हामीले एउटा दृष्टिकोण के लिएका छौँ भने अब देश परिस्थितिहरू देशमा देखा परेका छन् र यो यी सबै चिजले के देखाउँछ भनेदेखि सरकार दुई तिहाईको दम्बमा अहंकारबाट पीडित भएर संविधानका मौलिक मान्यताहरू बहुदलीय पद्धतिमाथि नै चुनौती दिँदै लोकतन्त्रको आवरणमा लोकतन्त्रको खोल ओढेर एक दलीय शासन पद्धतितिर उन्मुख हुन लागेको स्थिति चाहिँ देखा पर्न थालेको छ। अर्कोतिर सरकार निरन्तर रूपबाट भ्रष्टाचारमा शून्य सहनशीलता भन्छ, तर यति धेरै भ्रष्टाचारका कहाली लाग्दा घटनाहरू सर्वसाधारणको बीचमा आइरहेका छ, तर तिनीहरू कसैलाई पनि कारवाही हुन्छ क्या। दुःखद कुरा भन्नुपर्दा 1000 रुपियाँ खाजा खान दियो कसैले भनेर एकजना कर्मचारीलाई अख्तियारले कारवाही गर्दा आत्महत्या गरेको समाचार सुन्न पाइएको छ। यो भन्दा दुःखद के हुन्छ? अरबौंका घोटालामाथि सरकार मौन छ। 3.5 अरब भन्दा बढ्ता घोटाला भएको व्हाइट बॉडी काण्ड जस्ताको तस्तै छ। संवैधानिक समितिले प्रतिवेदन दिँदा पनि के अरे यो संसदको समितिले प्रतिवेदन दिँदा कुनै कारवाही छैन। 33 केजी सुनको त्यही हालत छ। एनसेल काण्ड चाहिँ नि 39 अरब भन्दा बढ्ता राष्ट्रलाई घाटा पर्ने खालको स्थिति देखिएको छ। त्यसमा पुनर्मूल्याङ्कन र वास्तविकतातिर खोतल्ने सरकार इच्छुक छैन। र यही 4G काण्डमा पनि जुन 4G चाहिँ त्यही कम्पनीबाट एनसेलले चाहिँ नि 6 अरबमा गरायो, त्यसलाई नेपाल टेलिकमले 18 अरबमा गरायो। त्यो कतातिर पुगेको छ थाहा छैन। बुढी गण्डकीदेखि यस्ता धेरै केसहरू सरकारी जग्गा र सार्वजनिक जग्गा अपचलनका यति धेरै कुराहरू आएका छन्। भ्रष्टाचारको काहीँ कुनै खालका कारवाही अहिलेसम्म देखिएको छ। हुन त सरकार कहिलेकाहीँ चाहिँ नि यो भ्रष्टाचारमा प्रतिपक्षको पनि अनुहार छ, फलानु पनि संलग्न छ भनेर भन्छ। तर म तपाईँहरूको अघिल्तिर के भन्छु भने ताकत र हिम्मत छ भने सरकारले जो भए पनि नेपाली जनताको बिचमा नङ्गाएर देखाइदियो। सरकार साँच्चै भ्रष्टाचार विरोधमा अभियानमा लाग्ने हो भने प्रतिपक्षलाई नङ्गाएर यो बेलामा जनताको बिचमा देखाउनु उसको निम्ति ठुलो सहभागी होइन, तर ऊ त्यो गर्न सक्दैन, किनभने सबै आफै डुबिया छ। त्यसकारण एउटा पक्ष चाहिँ हामीले अहिलेको सरकारका जुन गतिविधि छ, एकातिर देश हत्या, हिंसा, अराजकता र बलात्कारको साम्राज्यको रूपमा विकसित भएको छ। अर्कोतिर सम्पूर्ण रूपले भ्रष्टाचारको कहाली लाग्दो गर्दमा एकपछि अर्को डुब्दै गएको छ र समग्र यो संघीयताको मर्म विपरीत अधिकारलाई विनियोजन र प्रत्यायोजन गरेर अधिकार र स्रोत र साधनलाई तल्लो स्तर वडासम्म पुर्याउन सक्दा शक्तिलाई केन्द्रित गरेर प्रधानमन्त्री र केन्द्रमा निहित गर्ने खालको संघीयताका मर्म विपरीत जुन काम भइरहेको छ, त्यसैलाई कार्यकर्ता मार्फत जनतासम्म पुर्याउने र अन्तिम दिन हामीले विरोध र्यालीको रूपमा जनकार्यक्रमहरू गऱ्यौँ र यसले अब हामी भित्र देखिएका कमजोरीहरूलाई हटाउनको निम्ति पनि अहिलेको सरकारका गतिविधिहरूलाई वास्तविक र यथार्थ रूपबाट जनसमक्ष पुर्याउनु पनि यसले महत्त्वपूर्ण योगदान दिएको छ भन्ने मैले विश्वास गरेको छु। जनजागरण कार्यक्रमको यही। अब ऋषिजीको दोस्रो चाहिँ आज सी विचारधारा। हेर्नुहोस्, पार्टीको बिचमा भाइचारा सम्बन्ध यो स्वाभाविक हो, वी टेक इट भेरी नर्मल्ली। र चिनिया कम्युनिस्ट पार्टीसँग नेपाली कङ्ग्रेसको पनि भाइचारा सम्बन्ध, फ्रेन्डली रिलेसन छ। हामी त्यो रिलेसनलाई जहिले पनि उच्चतम रूपबाट सम्मान गर्छौँ। तर कुरा अहिले के आइरहेछ भने सी जिनपिङ विचारधाराको प्रवेश नेपालमा जसरी भएको छ, त्यो प्रवेश स्वयंमा आश्चर्यजनक रूपबाट भएको। कुनै पत्रकार साथीहरू अरू कसरी ल्याएछन्, म हिजो राति 11 बजे आएपछि मैले राम्रोसँग त्यसलाई अध्ययन गर्न त पाएको छैन। त्यो यो 6 बुँदे सम्झौता जुन भयो, त्यो 6 बुँदे सम्झौता पार्टी र पार्टीको बिचमा भन्दा पनि एउटा सरकार र अर्को सरकारको बिचमा भएको सम्झौताको रूपमा त्यहाँ प्रधानमन्त्री उभिनु भएको छ। प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष मात्र होइन, मेरो देशको प्रधानमन्त्री, मेरो पनि प्रधानमन्त्री। उहाँ त्यसमा उभिनुको अर्थ र जुन ढङ्गको सम्झौता छ
6 बुँदे हस्ताक्षर भयो। त्यो हस्ताक्षर चीन र नेपालको बीचमा दुई देशको बीचको हस्ताक्षरको रूपमा देखिएको छ। दोस्रो कुरा, त्यो उहाँहरूको प्रशिक्षण कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट नि एउटा कार्यपत्र प्रस्तुत भएर हामी कम्युनिस्ट हौं, तर हाम्रो कम्युनिस्ट व्यवस्था र पद्धति बहुदलीय पद्धतिमा चाहिँ नि प्रतिबद्ध छ। त्यो बहुदलीय पद्धतिले सी विचारधारा कहाँसँग मेल खान्छ त्यो बाटो खोज्ने प्रयत्न भन्दा पनि कार्यपत्र उनीहरूको प्रस्तुत भयो, हाम्रा साथीहरू सुनेर भयो। त्यसको अर्थ अब सी जिनपिङ विचारधाराको एकदलीय पद्धति कम्युनिस्ट सँगसँगै हाम्रा कम्युनिस्ट पार्टी जान लागेको हो त नेपालको कम्युनिस्ट पार्टी। यो अत्यन्त गम्भीर प्रश्नको रूपमा छ, किनभने एकातिर लोकतन्त्रको आवरणमा एकपछि अर्को गरेर सम्पूर्ण सत्ता चाहिँ केन्द्रित गर्ने स्थिति देखिया छ भने अर्कोतिर सी जिनपिङको विचारलाई चाहिँ नि जुन ढङ्गले चाहिँ नि हाम्रो आफ्नोतिरको बहुदलीय पद्धति पूर्ण नेपाल कम्युनिस्ट पार्टीको विचार प्रस्तुतै नगरिकन उनीहरूको मात्रै सुन्ने कुरा गरिए, यो यसलाई मैले चाहिँ अत्यन्त गम्भीरतापूर्वक हामी मित्र राष्ट्र चीनसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिन्छौँ र नेपाली कांग्रेससँग अत्यन्त राम्रो सम्बन्ध हो बिपी कोइराला केही समयदेखि। चीनले जसरी अहिलेसम्म क्वाइट डिप्लोमेसी भन्छ नि, क्वाइट डिप्लोमेसीमा थियो, अब ओपन डिप्लोमेसी मात्रै होइन, उसको सी विचारधाराको प्रचार थलोको साउथ एसियामै प्रारम्भको रूपमा चाहिँ नेपाललाई प्रयोग गरेर हामी सी विचारधारा होइन, हामी विकास र कूटनीतिमा साझेदारी चाहन्छौँ। चीनका विकासका जो अहिले उपलब्धिहरू छन् तिनीहरूका त्यहाँ भएका प्राविधिक र आर्थिक विकासका क्रमको नमुनाहरूलाई हामी नेपालभित्र भित्राउन चाहन्छौँ, विचारधारा होइन। हामी एक दलीय सर्वसत्तावादी अथवा कम्युनिस्ट पार्टी विचारधारासँग कहिल्यै सहमत भएनौँ र अहिलेको नेपाल कम्युनिस्ट पार्टी पनि शासन सत्ता पाएको बहुदलीय प्रतिस्पर्धात्मक कम्युनिस्ट भयो। त्यो कुरा उनीहरूले सम्झिनुपर्ने आवश्यकता छ। हुन त हिजो आउँदै एकजना कम्युनिस्ट युवा नेता जो बौद्धिक पनि हुनुहुन्छ, उहाँको सुने मैले यो बीआरआईसँग सम्बन्धित हो। बीआरआई भनेको भौतिक पूर्वाधार र विकाससँग सम्बन्धित हो। बेल्ट एन्ड रोड इनिसिएसन चाहिँ नि विचारसँग सम्बन्धित हो। यसलाई राम्रोसँग प्रतिनिधित्व गरौँ है, यो विचारसँग सम्बन्धित हो। यो हाम्रो पूर्वाधार विकास भौतिक विकाससँग छ, त्यसलाई लिएर सी जिनपिङ विचार जोड्न मिल्दैन। हामी चिनिया विकास र कूटनीतिकमा चाहिँ साझेदारी चाहन्छौँ, तर विचारको एकदलीय पद्धतिको साझेदारी हामी चाहदैनौँ। र सी जिनपिङको जो 14वटा बुँदा सी जिनपिङ विचारको रूपमा सूत्र आएको छ, त्यो सूत्र उहाँको देशको लागि त्यो यथार्थ होला। ती सूत्रहरूलाई हामी सम्मान गर्छौँ, तर नेपालमा सापटी लिन पनि चाहँदैनौँ। नेपालमा नेपाली विचार नै र नेपालको लोकतान्त्रिक पद्धति जो लामो सङ्घर्षबाट खारिएर आएको छ 2007 सालदेखि, त्यो पद्धतिमा कहीँ कसैसँग सम्झौता गरेर पनि प्रभाव पार्न सक्दैन। त्यसैले अहिले जुन खालको यो सी जिनपिङ विचारधारालाई नेपाल कम्युनिस्ट पार्टीले यो आपसमा सहभागिता जनाछ, चीनसँगको मित्रता र चीन कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बीचको साझेदारी के अरे यो भाइचाराको सम्बन्धमा हामीलाई कुनै केही भन्नु छैन, त्यो हुन्छ। तर विचारधारा चाहिँ नि मा सहभागिताको कुराको अर्थ चाहिँ के देखिन्छ भने के नेपाल कम्युनिस्ट पार्टीले बिस्तारै अहिलेका उसले गरेका व्यवहार र अहिले सी जिनपिङ विचारधारासँगको साझेदारीले नेपालमा एक दलीय कम्युनिस्ट व्यवस्थातिर नेपाललाई उन्मुख गराउन खोजेको हो। यो एउटा गम्भीर प्रश्न हाम्रो अघिल्तिर छ। त्यो अहिले नै अविश्वास पनि नगरिहालौँ, अब हेर्दै जाउँ यो गतिविधि। हुन त अहिले पनि जसरी विरोधी प्रतिपक्षी विचारधाराहरूलाई एकपछि अर्को आक्रमण भएको तपाईँहरूले सुन्नुभयो,
रोल्पामा हाम्रो तरुण दलको अध्यक्षलाई मारियो। सर्लाहीमा एकजना यादवमाथि हमला भयो, उहाँको मृत्यु भयो, अरू धेरै घाइते भए। र कञ्चनपुरमा हाम्रो क्षेत्रीय अध्यक्षलाई क्षेत्रीय सभापतिमाथि आक्रमण भएर घाइते भएर 15 दिन 1 महिनासम्म हस्पिटल भयो। अहिले भर्खर बर्दिया के अरे बाँकेमा हाम्रो जिल्ला सभापतिमाथि बन्द कोठामा बसिरहेका कार्यक्रममा भित्रै बसेर हमला गर्यो। यसरी एकातिर व्यवहारमा प्रतिस्पर्धी विचारमाथि आक्रमण गर्दै जाने र शक्ति सम्पूर्ण रूपबाट केन्द्रित गरेर सरकारमा निहित गराउने, अनि पार्टी र सरकार भने अलग अलग वस्तु हो लोकतन्त्र। पार्टी र सरकार एकैसँग जोडिएर सरकारभित्र पार्टीको उपस्थिति हुने र सी जिनपिङ विचार चाहिँ नि मा आफ्नो विचार नसुनेर त्यसलाई मात्रै सुन्ने खालका जो अहिलेको गतिविधि देखिएको छ, त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र गम्भीर आशंका चाहिँ नि एकदलीय कम्युनिस्ट पद्धतितिर उन्मुख हुने यो प्रारम्भ हो कि नेपाल कम्युनिस्ट पार्टीको भन्ने तर्फ हाम्रो शङ्का चाहिँ गम्भीर रूपबाट छ। अब अरू के छ? एक क्वेसनहरु, एनी क्वेसन बताउन सक्छु? सर, यो जुन कम्युनिस्टहरू नेपालको कम्युनिस्टहरू चाइना कम्युनिस्टसँग जुन सम्झौता गरेको छ, यसबाट यो छोटो सम्झौतामा के देखिन्छ भने भविष्यमा नेपाल दुई टुक्रामा जान्छ देखिन्छ नि? त्यस विषयमा चाहिँ होइन, मैले त भने नि भविष्यमा चाहिँ के भन्दैथ्यो, अब त्यो प्रशिक्षणमै पनि नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट एउटा पत्र प्रस्तुत नहुने, कसैले प्रस्तुत गर्न सक्दैन। आर्थिक विकासको ढाँचामा चीनसँग प्रभावित रहँदा पनि हाम्रो चाहिँ बहुदलीय लोकतान्त्रिक पद्धति चाहिँ हाम्रो पद्धति हो। त्यो बिचमा कसरी संयोजन गर्न सकिन्छ, त्यो बाटो खोज्नु केही त आउँछ नि। अब एकरो गायत्री मन्त्र सुनिया जस्तै जुन ढङ्गले सुन्यो र त्यति मात्रै होइन, मेरो सबैभन्दा ठुलो आपत्ति चाहिँ के छ भने जुन 6 बुँदे सम्झौता हो। मलाई त्यसमा चाहिँ माधव नेपाल हुनुमा कुनै माधव नेपाल त के अरे स्कुल विभागका अन्तर्राष्ट्रिय विभागका अध्यक्षै भए, प्रचण्डजी अहिले पार्टीको नेता मात्रै हो। तर त्यहाँ पछिल्लो प्रधानमन्त्री उभिनुलाई मैले गम्भीर रूपमा ल्याएँ। प्रधानमन्त्री उभिनुको अर्थ यो चाहिँ दुईटा राष्ट्रको बिचको सम्झौताको देखिन्छ त्यो 6 बुँदे सम्झौता। यदि त्यस्तो हो भने यसले गम्भीर रूपबाट, र त्यति मात्रै होइन, म एउटा कुरा भन्न पनि चाहन्छु अर्को हो, नेपालको जो भौगोलिक यथार्थता र बाध्यताहरू छन्, यसका जो असंलग्नता र छिमेकीहरूसँगका सम्बन्ध छन्, त्यसलाई पनि यसले गम्भीर प्रभाव पार्न सक्छ भन्ने कुरा पनि मेरो आफ्नो सोच छ। आउने दिनहरू पर्ख्यौँ, हेरौँ। हस्, धन्यवाद। र अब फेरि यो बिजाँदा भेट हुन्छ हुँदैन साथीहरू, तपाईँ जति भए पनि हामी अत्यन्त महत्त्वपूर्ण, अब तपाईँले पछाडि सोध्नु, अत्यन्त महत्त्वपूर्ण पर्वहरूको अगाडि छ पूर्व सन्ध्यामा। अब एकछिन बेला बोलिसकेपछि हमलाको हमला चाहिँ नमान्ने मान्छे मात्रै एउटा थोरै मैले केही छ भनेर पनि सोधेँ। अब यो 4वटा महत्त्वपूर्ण जो पर्वहरू हाम्रो अघि छन्, एउटा कुरा पत्रकार साथीहरूले पनि गम्भीर रूपबाट लिनुपर्ने, यी सबै पर्व कुनै समुदायको नभएर सबैको राष्ट्रिय पर्व हो। एकले अर्काको पर्वलाई सम्मान गरेरै राष्ट्रिय एकता अभिवृद्धि हुन्छ। त्यस कारणले विजयादशमी, दीपावली, नेपाल सम्वत छठको मेरो हार्दिक शुभकामना छ। र ऋषिजीको चाहिँ नि उहाँले मैले सिध्याइसकेपछि प्रश्न गर्नुभयो, तैपनि पत्रकारको प्रश्नबाट भाग्नुहुन्न भन्ने मैले चाहिँ सिकेको छु मेरो नेताहरूबाट। त्यस कारण नेपाली कङ्ग्रेस अहिले आफ्नो आन्तरिक व्यवस्थापनमा छ। नेपाल कम्युनिस्ट पार्टीको यही अलोकतान्त्रिक धारबाट जसरी गइरहेछ, अहिलेको जुन परिस्थिति छ, त्यो परिस्थितिले काङ्ग्रेसलाई बाध्य भएर सोच्न विवश बनाएको छ। हामीले जसरी नेपालको इतिहासमा 3टा क्रान्तिको नेतृत्व गर्यौँ, अब 4थो क्रान्ति कम्युनिस्टको विरोधमा गर्नुपर्ने आवश्यकतातिर समयले घचघच्याउँछ। धन्यवाद।